हामीले तत्कालीन पार्टी नेकपा एमाले एउटा विद्रोह गर्नुपर्ने स्थिति बन्यो। हामीले निर्माण गरेको त्यो पार्टी आज केपी ओलीको कब्जामा पुगेको छ। यो ख्याल राख्नुपर्छ, त्यो केपी ओलीको र त्यो गुटको कब्जामा पुगेको छ। त्यो कब्जामा पुगिसकेको पार्टीमा रहिरहने अवस्था बनेन। फलस्वरूप हाम्रो सामु दुईटा विकल्प थिए, कि त आत्मसमर्पण गर्नु कि त विद्रोह गर्नु। केपी ओलीका दक्षिणपन्थी विचारका सामु, व्यक्तिवादी प्रवृत्तिका सामु, निरंकुश शैलीका सामु र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका सामु कि त हामीले आत्मसमर्पण गर्नु पर्थ्यो, उनको आदेश तामेल गर्नु पर्दथ्यो, होइन भने हामीले त्यसको अर्को विकल्प रोज्नु पर्थ्यो। हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गर्यौं। हामीले क्रान्तिकारी धारमा अगाडि बढ्ने संकल्प गर्यौं। कमसानको क्रान्तिकारी धारलाई जोगाउने, अगाडि बढाउने आँट गर्यौं र आँट गरेर विद्रोहको बेगुल फुक्यौं। लोकतन्त्रको सवालमा होस्, गणतन्त्रको सवालमा होस् या जनजीविकाको सवालमा होस्, सामाजिक न्यायको विषयमा होस्, समानताको विषयमा होस्, समाजको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको विषयमा होस्, यी सबै विषयहरूमा हाम्रो कार्यशैलीमा होस्, हाम्रो आचरण र व्यवहारमा होस्, यो सबैमा हामीले नितान्त जन अपेक्षा अनुरूप नै अगाडि बढ्नुपर्छ। पुरानो अन्य पार्टीमा भएका विकृति र विसङ्गति हामीभित्र प्रवेश नगरून्, छन् भने पनि तिनीहरूलाई हटाउँदै समाप्त पार्न सकियोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। प्रत्येकले आफूलाई, आफूमा रहेका कमजोरीलाई महसुस गर्नुपर्छ। अहिले घोषणा भएको वैशाख 30 गतेको जुन मितिको स्थानीय चुनाव हाम्रो सामुमा छ, त्यो चुनावको तयारीको निम्ति यो पार्टीको बैठक अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो सम्पूर्ण ध्यान अब निर्वाचनमा केन्द्रित हुनेछ, निर्वाचनको तयारीमा केन्द्रित हुनेछ। निर्वाचनको निम्ति नै संगठन, निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता। इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले हाम्रो संविधान एउटा विशिष्ट र युनिक मौलिक खालको संविधानको रूपमा त्यो प्रस्तुत छ। यो प्रयोगमा छ र प्रारम्भिक चरणमा पनि छ। कारण यसका विरुद्ध विभिन्न कोणबाट प्रहारहरू पनि भइराखेका छन् र यसको रक्षाको निम्ति फेरि हामीले
विभिन्न रूपले आन्दोलित पनि भइराखेका छौँ, आफ्नो ठाउँबाट मेहनत पनि गरिराखेकै छौँ। गत सालमा हामीले जे देख्यौँ, संविधान नै धरापमा पर्ने जस्तो, लोकतन्त्र खास गरी समावेशी लोकतन्त्र नै धरापमा पर्ने स्थिति हामीले अनुभूत गऱ्यौँ र त्यसका विरुद्ध हामीले सडकमा, सदनमा, सबैतिर सङ्घर्षको एउटा नयाँ प्रक्रिया अगाडि बढायौँ र त्यसमा मूलभूत रूपमा हामी सफल पनि भयौँ। तर अहिले पनि समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरामा सार्वजनिक, निजी र सहकारीको समन्वयात्मक एउटा नयाँ मोडेलको विकास गर्ने कुरामा विवाद र बहस कायमै छ र त्यो मोडेललाई ठिक ढङ्गले विकसित गर्न सकिएको छैन। आजको परिवर्तनको प्रमुख वाहक भनेको पनि माओवादी केन्द्र नै हो। तर हामीले यसबीचमा जति आक्रामक ढङ्गले समाजमा यो चिजलाई स्थापित गर्नुपर्ने हो त्यति गर्न सकिएको छैन। कहिले आफैभित्रको अन्तर्विरोधमा रुमल लिएर, कहिले विभिन्न खालका गुटबन्दीभित्र चाहिँ हराएर हामीसँग भएको क्षमता र शक्तिलाई समाजमा अरू वर्ग तबकाको हैकमलाई कम पार्ने गरी शक्ति परिचालन हामीले गर्न जति सक्नुपर्ने त्यति सकेका छैनौँ। आज यो एकताबद्ध र केन्द्रीकृत भएको कमिटीका तपाईँ नेताहरू, तपाईँहरू सबैलाई विभिन्न क्षेत्रको अनुभव प्राप्त भएको छ। तपाईँहरूले ठुल्ठुला व्यवसायी र पुँजीपतिहरूलाई नजिकबाट चिन्नु भएको छ। उनीहरूले गर्ने नकारात्मक क्रियाकलाप कस्ता हुन्छन् र कसरी गर्छन् भन्ने कुरा पनि तपाईँहरूले थाहा पाउनु भएको छ। र राम्रो गर्ने व्यवसायीहरूको स्थिति के छ, देशभक्त, राष्ट्रिय स्वाधीनताका पक्षधरहरूको स्थिति के छ भन्ने कुरा पनि तपाईँहरूले नजिकबाट अनुभूत गर्नुभएको छ। त्यसकारण तपाईँहरूको चाहिँ भूमिका आउने दिनमा आक्रामक भनेको मैले नेगेटिभ अर्थमा भनेको होइन, वैचारिक, राजनैतिक, साङ्गठनिक र व्यावसायिक हितका दृष्टिकोणले पनि तपाईँहरू संस्थागत रूपले र आक्रामक ढङ्गले प्रस्तुत हुन जरुरी छ। राष्ट्रिय अर्थतन्त्रका पक्षमा, स्वाधीनताका पक्षमा, समतामूलक समाजको पक्षमा, समाजवाद निर्माणको आधार तयार पार्ने पक्षमा तपाईँहरू दृढताको साथ आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो भने बिस्तारै बिस्तारै र छिटै, धेरै वर्ष लाग्छ भन्ने मलाई लाग्दैन, केही वर्षभित्रै यो संस्था देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाको रूपमा उब्रिएर आउन सक्छ भन्ने मेरो विश्वास छ। केन्द्रीय समितिको बैठकमा मैले नै के राखेको थिएँ भने हाम्रो पार्टी र नेतृत्व निर्माणको प्रक्रियामा हाम्रो अझै पनि परम्परागत मान्यताबाट हामी बाहिर आएका छैनौँ। विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने विज्ञहरू, उद्योग व्यवसायको क्षेत्रमा राम्रो भूमिका खेल्ने व्यवसायीहरू र विभिन्न सामाजिक जीवनका क्षेत्रका इन्जिनियर, डाक्टर अथवा टेक्निसियन यस्ताहरूको पनि केन्द्रीय कमिटीमा प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता अहिले विश्वभरि अगाडि बढेको छ। तर हाम्रो पार्टीले यसलाई जति अग्रगामी ढङ्गले तुरुन्तै आत्मसात गरेर लागू गर्नुपर्ने हो, सकिएको छैन। आउने दिनमा यसलाई हामीले अग्रणी भएर भूमिका खेल्नुपर्छ भनेको थिएँ। अस्तिका दिन मात्रै, यहाँ लीलाजी यहीँ हुनुहुन्छ, गङ्गाजी यहीँ हुनुहुन्छ, मैले व्यवसायीहरूको पनि समुचित प्रतिनिधित्व भयो भने मात्रै पार्टीले सही आर्थिक नीति, व्यावसायिक नीतिको विकास गर्न सजिलो पर्छ। अब डाक्टर, इन्जिनियर वा टेक्निसियनहरू भयो भने मात्रै आजको चाहिँ विज्ञान र प्रविधिको नयाँ युगमा त्यसलाई आत्मसात गर्न सजिलो पर्छ। हामी परम्परागत राजनीति र सिद्धान्तका कुरा गर्नेहरूले मात्रै अबको सामाजिक रूपान्तरणको नेतृत्व गर्न सकिँदैन। यो स्पिरिटमा मैले राखेको छु। विधानमा केही संशोधन गरिएको छ। म तपाईँहरूको चाहिँ सबैको भनाइलाई आत्मसात गर्दै अहिले केन्द्रमा तपाईँहरूलाई प्रतिनिधित्व गराउने संस्थागत रूपमा कोसिस मेरो रहनेछ। अहिलेको जब खुला भएर आइसकेपछि विविध पार्टीहरू, विभिन्न पार्टी, हामीसित प्रतिस्पर्धा गर्ने पार्टीहरूले, उद्योग व्यवसायहरूले सम्मानका साथ आफ्नो चाहिँ केन्द्रीय समितिमा आफ्नो चाहिँ मन्त्री बनाएका छन्, केन्द्रीय समितिमा लगाएका छन्, विभिन्न ठाउँमा उनीहरूलाई चाहिँ स्थापित गरिरहेका छन्।
हाम्रो पार्टीले कन्जुसियाई गरेर होइन एउटा क्षेत्रीय प्रदेश कमिटीसम्म बनाउने बेलामा पनि बडो रोइ कराइ गरेर बल्ल बल्ल एउटा बनाएको छ। खोइ हाम्रो प्रतिनिधित्व हाम्रो प्रतिनिधि हुनु पर्दैन भन्ने बेलामा चाहिँ आर्थिक समृद्धिका योद्धाहरू तपाईँहरू भन्ने होइन। तर चाहिँ नेतृत्व दिने ठाउँमा चाहिँ हामीले के गर्छौँ, हामी पार्टीको निर्देशन विपरीत हामी हिँड्छौँ, कुनै हामी हिँड्दैनौँ। बरु पार्टीका कार्यकर्ता भनेका नेता भनेकाहरूले कयौँ पटक चाहिँ अनुशासनीय काम गरेका हामीले देखिरहेका छौँ, तर हामी त्यसो गरिरहेका छैनौँ। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। म यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो सम्मान र यसलाई अझ समृद्ध गराउने कुरामा सरकार सधैँ तपाईहरुको सुझाव लिएर अगाडि बढ्छ। म श्रद्धेय नेता कृष्णप्रसाद भट्टराई जो नेपाल पत्रकार महासंघको प्रथम अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई स्मरण गर्दै उहाँले जुन सपना देखेर नेपाल पत्रकार महासंघको अध्यक्ष हुनुभयो होला, त्यो सपना पूरा गर्नका निमित्त अहिले विपुल पोखरेल सम्म आइपुग्नु भएको छ। भोलि यो निरन्तरता रहनेछ र त्यो सपनालाई पूरा गराउने, देशमा पूर्ण प्रेस स्वतन्त्रता रहने, देश कानुनी शासनले सञ्चालित हुने र जनताले सुशासनको प्रत्याभूति गराउने काममा यो सरकारले कहीँ कतै कसैसँग कुनै विषयमा तर यदि नभनिकन अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम र ट्विटरको बारेमा जुन कुराहरूको बहस भइराखेको छ त्यसका सम्बन्धमा म थोरै कुरा राख्न चाहन्छु। सामाजिक सञ्जाल युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम, ट्विटरको प्रयोग मार्फत यसको प्रयोगकर्ताहरूले आफ्नो विचार, अभिव्यक्ति स्वतन्त्रताको उच्चतम प्रयोगलाई हाम्रो संविधान कानुनले सधैँ प्रोत्साहन गर्दछ। हाल नेपाल सरकारबाट जारी भएको राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधनले नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई प्रोत्साहन गरेको छ। हाल आईसीटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधि
सँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको हो। युट्युब जस्ता डिजिटल प्लेटफर्मको प्रयोग गरी निश्चित समय तालिका बनाई कार्यक्रम प्रसारण गर्ने र विज्ञापन लिई आर्थिक क्रियाकलाप पनि गर्ने जस्ता विषयहरूलाई यस नियमावलीले नियमनको दायरामा ल्याएको भए तापनि स्वतन्त्र रूपमा आफ्ना विचार अभिव्यक्ति राख्ने उक्त सञ्जालको प्रयोगकर्ता मार्फत आर्थिक क्रियाकलाप नगर्ने आम प्रयोगकर्ताहरूका लागि यस नियमावली अन्तर्गत नपर्ने विषय सबैलाई जानकारी म गराउन चाहन्छु। प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने कल्पना पनि गर्दैन भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभयो म त्यो प्रतिबद्धताको उच्च सम्मान गर्न चाहन्छु र त्यही प्रतिबद्धताका जगमा उनीहरू आफ्ना सबै कर्महरू हुन सकुन् म त्यो आग्रह पनि गर्न चाहन्छु। केही कुराहरू मन्त्रीजीले प्रश्न पारिसक्नु भएको छ। यद्यपि यो भर्खरै यो जुन संशोधन राष्ट्रिय प्रसारणको संशोधन भएको छ त्यसले अन्यलता सकेको छ। त्यसलाई हामीले यसरी प्रश्न पार्ने भनेर मन्त्रीजीको कुराहरू त आएको छ, म त्यसलाई स्वागत गर्न चाहन्छु। तर यो संशोधित ऐनको व्यवस्थालाई हेर्ने हो भने अब नागरिकहरू अनलाइन मार्फत र इन्टरनेट मार्फत आफूलाई चाहिँ तपाईँको संसारसँग साक्षात्कार गराउने भन्दा पनि इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको चाहिँ तपाईँको खतरा त्यो प्रावधानले नयाँ प्रावधानले गरेको छ। ठिकै त्यो अवस्थाको अन्त्य मन्त्रीजीको जुन प्रतिबद्धता रह्यो त्यो संशोधन फेरि तत्काल संशोधन गरेर त्यसलाई थप स्पष्ट पार्न जरुरी छ। इन्टरनेटको प्लेटफर्मबाट नियमित प्रसारण हुने श्रव्य दृश्य सामग्री प्रवाह गरे बापत चाहिँ गर्ने कुरालाई अनलाइन टेलिभिजन भनिन्छ भन्ने र अनलाइन टेलिभिजनलाई चाहिँ तपाईँको दर्ता स्वरूप 5 लाख राख्ने भन्ने हो भने त एउटा कुनै सामान्य कुरा पनि हामीले श्रव्य दृश्य सामग्री निर्माण गरेर इन्टरनेटमा हामीले चाहिँ अपलोड गऱ्यौँ भने त्यसलाई त्यो व्याख्याले रोक्न सक्ने ठाउँ देखियो। त्यो रोक्न सक्ने ठाउँ नरहने गरी थप स्पष्ट व्याख्या नियमावलीमै होस् भन्ने हाम्रो कन्सर्न हो। यो हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ, मन्त्रीजीलाई अस्ति हामी भेटेर पनि भनेका छौँ, आज उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो यो नियमावलीमा संशोधन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, हामीले संसदमा के अरे दर्ता भएका र कतिपय मन्त्रालयमा रहेका प्रेस सम्बन्धी विभिन्न कानुनहरूको सन्दर्भमा हाम्रो रिजर्भेसनहरू छन्। त्यो कानुन त जस्ताको तस्तै पास भएमा पत्रकार महासङ्घले आन्दोलन गर्नुपर्ने अवस्था छ।